N.T.F, hi, Rai. How are you? Shout out to Manish Rai. Subscribe to the channel. Bell icon, sabhi garnu pare. Like, share, comment, sabhi. Okay. Yeah, lo. Okay. Hello, Sonam bhai. Thank you, Gorda. Yeah, Manish Dai. This is time to win. It's time to be in the game. To have to win. No friends, just for fame. Back in the box, play to game. Pass it to train. Number rapper, our main reason to blame for the rap to be lame. Don't have no face in the game. It's the same that we don't have no really rapper in the game. Tell it good in the top. They love that the flow never stop. Gotta hop on the beat in the pain. And they see that to the beat like a surgeon. With the music on the mic like a burden. Battle, I'm killing on the side. With more metal for bars. It's enough to drop it on the floor. Bob also no, my soy. Sweet straight out the dome. Think when I rhyme like I'm writing a poem. Smoking joint, got a mind on the phone. Throwing the way that I blow in the track. Going sick, before it goes deep. Pause. Think you were spitting rap, you could watch. Every day sound kind of whack. Rapper that isn't, those are actually metal. Who this rapper mumbling, struggling to rap. I'm reminiscing fast, big and nouns. Mix some jazz and drum, then all sick. It's mixing up some trumpet. They set some bars on a beat. Breaking mic like a big professional with the shit that I do. Delusional, but I'm my own. I be dropping cool lyrics to keep that last long. Over you start with this, I am open mic. To welcome you all on the open mic. Come on, सबभन्दा पहिला आई वुड लाइक टु गिव स्टेज है सबभन्दा पहिला चाहिँ हाम्रो प्रोडक्ट कम्पनीको फाउन्डर रेबो जी दाइ स्वागत त्यसपछि हाम्रो इंडस्ट्रीको डो प्रोड्युसर है भिडियो जस्तोलाई एउटा क्लासिक एल्बम दिने हाम्रो रुटलेस बीच डो पायनियर अफ आवर इंडस्ट्री मी योर होस्ट शिवु कम अन सो नेक्स्ट टाइम लाइक लास्ट विक देखि हामीले ब्याटलहरू पनि इन्क्लुड गरेको थियौँ अनि लास्ट विकको हाम्रो तिनवटा जति ब्याटल हुन बाँकी थियो कपाल गाइस आर नट फिसेड हियर सो जो जो आज उनीहरूलाई हामीले पाइदिएछौँ पहिला चाहिँ त्यो ब्याटलहरू हुन्छ प्लस पर्फर्मेन्स प्लस नयाँ ब्याटल जो आज हामीले लेखेछौँ सो इट्स गन बी अ लङ नाइट हाइक दिनुपर्छ एक अर्कालाई एनर्जी दिनुपर्छ केटाहरूले है One of the finest stars in our movie, but it's AKF. Whoa! AKF, yo! Don't burn down! Actually, you know, Rest in peace to all our सबजना एकछिन मौन धारण बस्दिउँ है ट्रिब्युट गर्नलाई चाहिँ मैले रोलर दिएर है त्यतिखेर डोम दाई तपाईँ चर्चामा बिट बजाउँदै नाच्नु स्टेज पुरै हुँदामा
सोचे त्यो गाईको बिरपा मिक्सर मेरो पुरा गर्छु तर त्यही दिनमा दुःखको खबर पाए दाईले कल गर्नुभयो मणि आए अनि सबले भन्छ क्षितिज दाई त बित्नु भयो भाइहरू मलाई लागिरहेको थियो सबै जिस्केको भित्रभित्र सबैसँग एकछिन बिस्केको तर राति सुत्दा खेलिरहेछ बिपिनको भाइ प्लिज तपाईँ फर्केर आउनु रोलर एक्स अन्त बिट भन्दै मात्रै गर्नु दाजु दाईलाई फर्काइदिनु बरु मेरो सपनाको महल फर्काइदिनु त्यसपछि डल्लै तपाईँले एक काटी सलाइदिनु बरु दाईको सट्टा मेरो शरीरले जलाइदिनु तपाईँको लेगेसी सबैको मनमा सधैँभरि दिमागमा तपाईँको सम्झना आउँछ तरी तरी तर फेरि याद आउँछ रुन्छु घरि घरि म पनि आउँछु एक दिन साह्रै गाह्रो हुन थाल्यो मलाई किनकि हामी सबै छोडी जानु भयो तपाईँ तपाईँको माथि शरीर अनि फुल माला लगाए छोडेर गएँ नि सबैको मनमा हुन्छ तपाईँ क्षितिज दाई साह्रै गाह्रो हुन थाल्यो मलाई किनकि हामी सबै छोडी जानु भयो तपाईँ तपाईँको माथि शरीर अनि फुल माला लगाए छोडेर गएँ
कस्तो लाइभ परफर्मन्स थियो त्यो दामी भोलि गरौ सपोर्ट चाहिँ गर्नु पर्छ है ल यहाँ मसँग चाहिँ मेरो साथी अजय पाण्डे छ भोलि चाहिँ एएनटीएफ ऱ्याप ब्याटलको फाइनल हो र लिस्ट चाहिँ चारजना हाम्रो भाइ एके फायर अनि जीव अनि सन्दीप जेम्स अनि प्लस डिभाइड छ फाइनलको लागि चाहिँ अब शुभकामना दिँदै केही भन्न चाहन्छ ल ल अझै ल